नमस्कार आदरणीय दर्शक महानुभावहरू, सङ्घर्षको कथाको नयाँ श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु, किरण अधिकारी, र मलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ शैलेश पोखरेलले। हामी अहिले अमेरिकाको कोलोराडो राज्यबाट BRT नेपालको फेसबुक पेज, US नेपाल today.com र hollywoodcover.com-बाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। आज हामीसँग विशेष अतिथिलाई म लिएर उपस्थित भएको छु। हास्य व्यङ्ग्यको क्षेत्रमा एउटा उच्च व्यक्तित्व हुनुहुन्छ। हास्य व्यङ्ग्यकार, कविता लगायत विभिन्न प्रहसनहरूमा सहभागी भइसक्नुभएका आदरणीय त्यस्तो व्यक्तित्व हुनुहुन्छ र म उहाँलाई स्वागत गर्नभन्दा पनि अलिकति यहाँहरू समक्ष माफी माग्न चाहन्छु, किनकि प्राविधिक कारणले गर्दा हामी लाइभमा आइसकेर पनि फेरि छुट्न पुग्यौँ। त्यसको लागि यहाँहरू सबै समक्ष क्षमा याचना गर्दै म आजको यस कार्यक्रमका अतिथि आदरणीय व्यक्तित्व शैलेन्द्र सिंह कडाजुलाई हार्दिक स्वागत गर्न चाहन्छु। शैलेन्द्रलाई यहाँलाई स्वागत छ सङ्घर्ष कथाको नयाँ श्रृङ्खलामा। हजुर, धन्यवाद। अब हामी कुराकानी गर्दै गर्दै हामी छुट्यौँ अघि, फेरि त्यही कुरालाई कन्टिन्यू गर्न चाहन्छु म। कस्तो छ अहिलेको अवस्था? त्यही हो, देशमा अब कोरोनाको महामारी छ, करिब करिब लकडाउन, ठाउँ ठाउँमा निषेधाज्ञा जारी गरेको छ। अब हामी कलाकार, कवि कलाकार, साहित्यकारहरूले पनि आफ्नो नियमित कार्यधन्दा गर्न पाएका छैनौँ। देश ठप्प भएको अवस्था छ। सरकारहरूबाट चाहिँ नि अब साधारण काम गरी खानेलाई चाहिँ नि यहाँ निषेधाज्ञा छ। अब मिटिङ जुलुस गर्न पर्यो भने चाहिँ फेरि उहाँहरूले नै निषेधाज्ञा तोडेर कार्यक्रम गरिरहनु भएको छ। यस्तै यस्तै दुःखका कुराहरू छन्। त्यही त, अब अहिले पुरै देश ठप्प जस्तै छ। साहित्यिक गतिविधिहरू पनि अथवा हास्य व्यङ्ग्यका गतिविधिहरू पनि गर्न पाइराख्नु भएको छैन, कार्यक्रमहरू पनि। अब म एकचोटि शैलेन्द्र सिंह कडा भनेर आज सबैको मुखमा छोडिनुभन्दा अगाडि एकचोटिको यहाँको बाल्यकाललाई स्मरण गर्न चाहन्छु। कस्तो थियो बाल्यकाल यहाँको? बाल्यकाल म गाउँमा धादिङ जिल्लाको उत्तर साइड दार्खा गाविसमा जन्मिएको म। अहिले खनियाबास गाविस थियो। म साधारण मध्यम वर्गीय परिवारको मान्छे। मलाई चाहिँ नि त्यहाँ गाउँमा पठन पाठनको लागि स्कुल, प्राथमिक तहको मात्रै स्कुल थियो र काठमाडौँ आउन बाध्य थिएँ। करिब करिब 10-11 वर्षको उमेरदेखि मैले गाउँ छोडेर काठमाडौँमा पढाइको लागि बसेको हुँ। बस्दा फेरि मैले शान्ति विद्या गृह माध्यमिक विद्यालय लैनचौरमा पढेँ। म चाहिँ नि त्यति उम्दा किसिमको चाहिँ नि पढाइ भएन। हाम्रो चाहिँ नि गाउँको पढाइको बेस भयो हुनाले अनि पढाइ पनि सम्मिश्रण भयो। गाउँमा चाहिँ बाले चन्दी रुद्री अब संस्कृत पनि पढाउने, यता आएपछि त्यसले गर्दा अलिकति त्यो बेलाको पढाइको स्थिति पनि त्यस्तै थियो। त्यसै शान्ति विद्या गृह माध्यमिकबाट 2033 साल कि 34 साल जस्तो लाग्छ, 34 सालको ब्याच हो म त्यो उसमा। यो हास्य व्यङ्ग्यको यात्रा बाल्यकाल गाउँघरतिर पनि अलिअलि सहभागी हुने गर्नुहुन्थ्यो कि होइन? काठमाडौँ नै आएपछि यसको यात्रा सुरु भयो? होइन, 10-12 वर्षको उमेरसम्म मैले चाहिँ अब गाउँमा अलिअलि मात्रै त्यो रसरङ भन्ने कार्यक्रम रेडियोबाट अलिअलि सुनेको थिएँ र त्यहाँ चाहिँ के 2-3टा कार्यक्रम रेडियो सुन्न पनि गाउँमा सबैको घरमा पाइन्न थियो। ठाउँ ठाउँमा जानु पर्थ्यो, लाउरेहरूको घर खोजी खोजी जानुपर्ने अवस्था हुन्थ्यो। मैले हुर्किएर रेडियो सुन्न थालेपछि पछि किनिदिनु भएको थियो। जब बुवाले रेडियो किनिदिनु भयो, म सहर काठमाडौँ आइहालेँ। त्यो कुनै ठुलो। अनि काठमाडौँ आएपछि पनि मलाई हास्य व्यङ्ग्य स्कुलमा संयोगवश सन्तोष दाई चाहिँ मभन्दा 1 वर्ष सिनियर। उहाँ 9 क्लासमा पढ्नुहुँदा म 8 क्लासमा पढ्थेँ। त्यो बेलामा उहाँले चाहिँ स्कुलको वार्षिक उत्सवमा हास्य व्यङ्ग्य गर्नुभएको देखेपछि मलाई चाहिँ कता कता भित्र जागेर आएर मैले पनि त्यो किताबहरू खोज्न थालेँ लाइब्रेरीमा। अनि उहाँकै काकाले लेख्नु भएको, गोपालराज पन्तले लेख्नु भएको सेतो शालिग्राम भन्ने किताब पाएँ। त्यसबाट अलिकति प्रभावित भएपछि मैले भैरव आरेल, लक्ष्मण लोहनी, धनञ्जय रिमाल आदिका चाहिँ किताबहरू खोजेर पढ्न थालेँ। त्यसले चाहिँ मलाई चाहिँ अलिकति रुचि भयो। अनि रुचि हुँदै म चाहिँ
2036 सालको विद्यार्थी 35 सालबाट सुरु भयो विद्यार्थी आन्दोलन सुरु भएपछि हाम्रो पढाइ डिस्टर्ब भयो। डिस्टर्ब भएपछि म चाहिँ त्यो रोकिएको पढाइमा चाहिँ नि त्यहाँ विद्यार्थीहरू अलिकति अरू आन्दोलन गर्न थाले। म चाहिँ साहित्यिक कविता साहित्यकारहरूले भवानी घिमिरे, हरिभक्त कटुवाल, मोहन कोइराला, अशेष मल्ल, विष्णुबुबी घिमिरे लगायतका वरिष्ठ कविहरूले त्यो बेलाका जाजुल्यमान कविहरूले चाहिँ नि हास्य व्यङ्ग्य मार्फत पञ्चायतको विरोध गरेर बहुदलको समर्थन गरेर कविता चाहिँ नि व्यङ्ग्य कविता मार्फत कार्यक्रम गर्नुहुँदो रहेछ सडकमा। त्यसलाई चाहिँ सडक कविता क्रान्ति भन्ने नाम दिनुभएको रहेछ। म त्यसको सहभागी भएर 29 दिनसम्म उहाँहरूसँग पछि लागेर कविता भन्दै हिँड्दाखेरि मलाई चाहिँ हौसला दिनुभएको थियो। हरिभक्त कटुवाल, भवानी घिमिरे, अशेष मल्ल, विष्णुबुबी घिमिरे सबै मिलेर मलाई चाहिँ हौस्याउँदै ल भन भन्दै चाहिँ उहाँले चाहिँ अगाडि बढाउनु भयो। बढाएपछि मैले चाहिँ 37 सालमा त फेरि म चाहिँ उहाँहरूको चिनापर्चीको नाताले प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान, त्यो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा छिर्ने मौका पाएँ। त्यहाँ पुगेपछि म नाटकमा विद्यार्थी भएँ। नाटक सिकेर मैले नाटकमा जागिर खाने अवसर भयो। त्यहाँभित्र म जागिरे नाटककार भएर बसेँ, नाटक कलाकार भएर बसेँ। बसेपछि मैले नाटक कलाकारदेखि नाटक निर्देशकसम्म अनवरत 37 वर्ष मैले चाहिँ प्रज्ञा प्रतिष्ठानमा सेवा गरेँ। त्यो अवसरमा मैले त्यहाँभित्र गाई जात्रा महोत्सव पनि गर्ने मौका पाएँ, नाटकहरू पनि धेरै ठुल्ठुलो नाटकहरू गर्ने मौका पाएँ, कविता महोत्सवमा भाग लिने मौका पनि पाएँ, कविता महोत्सवमा पुरस्कृत पनि भएँ। यी सबै कथाहरू एकदम लामो छ। अब तपाईँको विषय सङ्घर्षको कथा भए हुनाले म यो भित्रको सङ्घर्ष सानो एउटा सुनाउन चाहन्छु। हुन्छ पक्का पनि। मलाई कविता, म नाटकको विद्यार्थी, नाटकको कर्मचारी, मैले नाटक गर्न पाउने, नाटकमा छाने रोलहरू मलाई दिनुहुन्थ्यो। मलाई नाटक हरिहर शर्मा र शकुन्तला शर्माले सिकाउनु भएको थियो। उहाँहरू मेरो मैले चाहिँ कवितामा चाहिँ त्यहाँ कविता महोत्सव हुने सबै कविहरू बस्ने, भूपी शेरचनदेखि लिएर चाहिँ तपाईँको विजयबहादुर मल्लदेखि माधव घिमिरे सबै चाहिँ जज भएर कविता भनेको सुनेको देखेर मलाई कविता लेख्न रहर लाग्यो। मैले पहिला लेखेको हुनाले मैले कविता बुझाउँथेँ। बुझाएपछि त्यो सेन्सर कमिटीले के भन्छ, यो त हाम्रो हिको कविता राम्रो छ, हाम्रो हिको स्टाफ भावनाले उसलाई पुरस्कार दियो भने त हामीलाई गाल पर्छ। त्यहाँबाट त्यसो गरेर मलाई 4-5 वर्ष त्यस्तो भएपछि मैले के गरेँ, मोहन कोइराला जब आउनुभयो, अब म यिनीहरूलाई चाहिँ नि ढाँड्छु भनेर अब सङ्घर्षको एउटा पाटो त किन मैले नाम शैलेन्द्र सिंहखडा हुँदै 12 मासे धादिङ लेखेर कविता बुझाएँ मैले। पछि 12 मासे धादिङ भन्ने कविता चाहिँ नि पुरस्कृत भयो। पुरस्कृत भएपछि मोहन कोइरालाले त्यो नम्बर दिएको नम्बर, मसँग मेरो घरमा फोन थिएन, म सँगसँगै एउटा लाउरे घरको नम्बर दिएको थिएँ मैले। अनि मोहन कोइरालाले चाहिँ फोन गर्नुभएछ, 12 मासेजी हुनुहुन्छ भन्दाखेरि लाउरेको श्रीमतीले उठाउँदाखेरि ए मेरो बुढालाई 12 मासे भन्ने तँ को हो भनेर गाली गरिछन्। पछि मोहन कोइराला डराएर त्यहाँ अफिसमा अरूलाई लाउनु भएछ। त्यो 12 मासे धादिङ भन्ने मान्छे खोजेर लिए भनेपछि संस्कृत छात्रावासमा खोज्न गएछन्। त्यो कविता छन्दमा भएको हुनाले संस्कृत छात्रावासमा खोज्न गएपछि त्यहाँबाट चाहिँ साथीहरूले म चिनेको छु, त्यो दिनमा म ल्याइदिन्छु त्यो कविलाई, त्यो कविता के भयो त भनेर त्यति भनेपछि श्रवण मुकारुङजीले चाहिँ नि चिन्नु भएछ मलाई। चिनेपछि उहाँले म त्यो कवि चाहिँ जसरी हुन्छ म ल्याइदिन्छु, तपाईँहरू चिन्ता नगर्नु भन्नु। उहाँ पहिला पुरस्कृत भइसके, उहाँले चाहिँ जिम्मा लिएपछि त्यहाँबाट नाम प्रकाशित भयो। अनि कविता भन्ने बेलामा म गएर म 12 मासे धादिङ भनेर त्यहाँ चाहिँ म प्रकट भएको। अनि त्यसको अर्को सालदेखि कविता सँगसँगै नागरिकता पनि बुझाउनु पर्ने, कवितामा फोटो पनि राख्नु पर्ने भयो अर्को सालदेखि। भनेको त्यो सेन्सर बोर्डले हुन्छ नि उहाँहरूलाई त लेसनै भयो त्यो पनि हैन। म कवितामा इस्टाब्लिस मैले एउटा पुरस्कार पाउनलाई मैले त्यति सङ्घर्ष गरेको छु। हजुर पक्का पनि। पुरस्कार कुन भन्नु होला नि, पुरस्कार अफिसियलमा भन्नु भयो यो पुरस्कार यो माथिल्लो चाहिँ राजा वीरेन्द्रबाट दिएको छ यहाँ। हजुर ल बधाई छ। अब यहाँ अहिले भए पनि हामी बधाई दिउँ उनीहरूलाई। थ्याङ्क यू। अब अनि अहिले फेरि कस्तो भयो भन्दा अब हामीले अब यहाँको इन्टरभ्यू सबै हेर्दा पनि सिस्नुपानी नेपालले पनि गाई जात्रामा रोक लाग्यो भन्ने खबर आयो हामीलाई होइन। हामीले त्यो पनि सुन्यो विदेशमा बसेर। त्यो कुरा चाहिँ के हो? त्यो फेरि अर्को पाटो। सिस्नुपानी नेपाल भन्ने हास्य व्यङ्ग्य मात्रै गर्ने एउटा संस्था हो। हजुर हास्य व्यङ्ग्य कविहरूको एउटा संस्था हो। त्यहाँ चाहिँ नि सबै साथीहरू मेरो एकदम मिल्ने साथीहरू पनि हुनुहुन्थ्यो 2-3 जना। अनि उहाँहरूले मलाई चाहिँ के भन्नुभयो भने म एकाडेमी भएको नाताले उहाँहरूलाई चाहिँ कार्यक्रम गर्नु आवश्यक पर्यो।
हामीलाई एकाडेमी र सिस्नुपानी नेपाल चाहिँ नि संयुक्त गराइदेऊ न, हामी चाहिँ कार्यक्रम गर्छु, त्यसो भन्दा हामीलाई फाइदा हुन्छ, एकाडेमीसँग हल छ, हामीसँग कवि छ भन्न उहाँहरूले भन्नुभएको थियो। मैले कुलपति गङ्गा उप्रेती भाटामा लगेर उहाँहरूसँग सम्झौता गरेँ। अनि एकाडेमीले पनि सहभागी हुनुपर्ने भए हुनाले म पनि सहभागी भएँ। सहभागी भएपछि मेरो हाँस्य व्यङ्ग्य आफ्नै प्रकारको थियो। मेरो कमर्सियल मैले चाहिँ जनतामा बेच्ने किसिमको हाँस्य व्यङ्ग्य मैले चाहिँ, किन जनतालाई चित्त बुझाउनु पर्छ पैसा लिएपछि, त्यस्तो किसिमको हाँस्य व्यङ्ग्य सृजना गरेका थिएँ। त्यो हाँस्य व्यङ्ग्य गरेर उहाँ भन्दा फेरि त्यो साहित्यिक कविहरूको हाँस्य व्यङ्ग्य भन्दा मेरो चर्को भयो। चर्को भएपछि पहिलो साल त्यस्तो भयो, दोस्रो साल पनि मेरो त्यस्तो भयो। जब तेस्रो साल भएपछि सडन मैले त्यो दोस्रो साल गरेको अलिकति चर्कै थियो, जसमा चाहिँ देशको प्रमुख नेतृत्व गर्ने राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो त्यहाँ अगाडि। तेस्रो सालको लागि उहाँहरूले चाहिँ नि विज्ञापन माग्नु पनि पर्यो सरकारसँग, उहाँहरूलाई उपस्थिति पनि गराउनु पर्यो भन्न जाँदाखेरि उहाँहरूले चाहिँ पहिले मेरो नाम लिएर फलानु छ कि छैन भन्न सोध्नु भएछ। किन फेरि फलानु छ भने हामी आउन असमर्थ हुन्छौँ, विज्ञापन चाहिँ लिएर जाने भेट भने हुनाले नेता त चाहियो त्यहाँ त भनेपछि आएको मलाई के भन्नु भने एकदम विनम्र साथ तपाईँ चाहिँ यसपालि बाहिर बस्दिनु पर्यो। किन भन्दाखेरि अलिअलि कुराहरू हामी यसो यसो गएको अलिअलि अप्ठ्यारो मान्नुभयो उहाँहरूले, तपाईँको चाहिँ यस्तो कारण त्यसले गर्दा तपाईँ यसपालि बाहिर बस्दिनु पर्यो भनेपछि त्योभन्दा 7 दिन अगाडिसम्म तपाईँको कविता तयार छ कि छैन, यति गते तपाईँ यति बजे पाठ गर्नुपर्छ तपाईँले भन्न 3 दिनसम्म अगाडि भन्नु भएको, त्यो 2 दिन अगाडि त्यसो भन्नुभयो। भनेपछि मैले चाहिँ कविता मैले कहाँ भन्ने त भन्दा त्यो भन्दाखेरि मिडियाले थाहा पाएर अनि मिडियाले आएर मलाई सोधेर मिडियालाई त्यो कविता चाहिएको थियो। अनि त्यो कविताको लागि त्यसरी प्रचार भएर सिस्नुपानीबाट नेपालबाट निकाल्नु मलाई ठुलो कुरो होइन, म त्यहाँको सदस्य पनि होइन। 2 वर्ष मैले, तर मिडियामा त त्यो कुरो आउनु नपाएपछि मिडियाकर्मी साथीहरूले तपाईँले किन भन्न पाउनु भएन कविता के थियो भन्न धेरैले मलाई सोध्नु भयो हुनाले त्यसरी प्रचार भयो। त्यो कविता छोटो सुनाइदिन सक्नुहुन्छ अहिले पनि? सक्छु नि, किन त्यो बेलामा त्यत्रो मिडियाले त सुरु गरौँ न। एक सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन, साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन, सवारीकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको कथा 18 करोडको गाडी चढ्ने महामहिमहरूलाई थाहा छ कि छैन। देशले धेरै बाद फेरिसक्यो, घेरियाबादमा घेरिएको छ, फरियाबादमा फेरि बेरिएको छ, दाम काम हाम खाम सब दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौं, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौं। कतै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त सदनमा माननीय सांसदजीबाट सोधनी भयो रे, यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो रे। यो भन्दा ठुलो हाँसो के त यो गणतन्त्र नेपालमा। हाम्रो देशमा अदालतले विकासमा बाधा पुर्याउँछ, सरकारले अपराधी छोड्ने तोक लाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ, चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ, त्यसो भए हजुर कुन पार्टीको हो। यो भन्दा ठुलो हाँसो गणतन्त्र नेपालमा। हेर्नुहोस्, अबोध बालिकाहरू बलात्कृत भएका छन्, हत्या गरिएको छ, किशोरहरू अपहरित भएका छन्, हत्या गरिएको छ, साग बेच्न गएकी सुत्केरी महिलालाई टिपरले ब्याग गरेर मार्छ, त्यस्तालाई कारबाही गर्ने कानुन बनाऊ भन्दा भाग्नुहुन्छ, मुन्टो बङ्ग्याउनुहुन्छ, अनुहार कुच्याउनुहुन्छ, आफन्तलाई नियुक्ति गर्न पर्यो भने रातारात संविधान सच्याउनुहुन्छ। राजनीतिलाई समाजसेवा भन्नुभएको छ, राजनीतिलाई समाजसेवा भन्नुभएको छ, नेतृत्वलाई तलब तोक्नु भएको छ, एक बोरा सिमेन्ट गाउँमा पुर्याउन सक्नु भएको छैन, गाउँ गाउँमा सिंहदरबार भनेर खोक्नु भएको छ। यो भन्दा ठुलो हाँसो के छ यो गणतन्त्र नेपालमा। यस्तै देश यो कडा थियो, त्यही भएर उहाँहरूलाई झन् डर थियो होइन। उहाँहरूले किन भन्दा राजनीतिक नेतृत्वले काम त गर्दैन, पद चाहिए मात्रै हो, त्यही भएर झन् उहाँहरू डराउनु भयो होला क्या पहिल्यै। होइन, यहाँलाई म एउटा कुरो यहाँको लोकप्रिय मानवबाट म एउटा जानकारी किन दिन के चाहन्छु भने मेरो हाँस्य व्यङ्ग्यमा म यथार्थलाई हाँस्य व्यङ्ग्यमा मैले चाहिँ मेरो अघि 37-48 वर्षको यसमा लगानी भइसकेपछि यो विषयमा एउटा चाहिँ सैद्धान्तिक पनि पक्ष हुनुपर्छ यसको भन्न मैले हाँस्य व्यङ्ग्य रबरको गोली जस्तो हुनुपर्छ, निशानामा लाग्नुपर्छ, चोट लाग्नु हुँदैन, बिउ दिनुपर्छ भन्ने सिद्धान्त बनाएर मैले चाहिँ हाँस्य व्यङ्ग्य चाहिँ यथार्थसँग
हास्य व्यङ्ग्य भन्ने बित्तिकै गोलभेडामा चिप्लिने नाकबाट चाहिँ आँखाबाट आँसु तिरेर पार्ने गोलभेडा नाकमा टाँस्ने केरामा चिप्लेर लड्ने त्यसलाई मैले हास्य व्यङ्ग्यबाट हटाएर पूर्वीय सिद्धान्त अलिकति म त्यो चाहिँ मुख विकृति बनाउने फोहोरी लुगा लाउने रियाल सिंगाना आदिको कुरा गर्ने यस्ता कुराहरूलाई मैले हटाएर मैले चाहिँ यथार्थसँग नजिक भएर हास्य व्यङ्ग्य कसरी प्रस्तुत गर्न सकिन्छ त्यसमा चाहिँ मैले चाहिँ लागि परेको छु। यो शारीरिक हुन्छ नि, अब जस्तो फिजिकल कुरा देखाएर लुगा चेन्ज गरेर लुगाले रमाइलो बनाएर होइन कि शब्दले हँसाउनुपर्छ, शब्दले व्यङ्ग्य गर्नुपर्छ भन्ने मान्यता हो। मान्यता शब्दले पनि हो र त्यो शब्द सत्यसँग पनि नजिक आधारित हुनुपर्छ। यथार्थसँग नजिक हुनुपर्छ। त्यो जो कुरो चाहिँ झुटो बोलेर हँसाउन त त्यो हास्य व्यङ्ग्यभित्र पनि झुटा चिज हुँदैन, सत्य नै बोलेको हुनुपर्छ भन्ने चाहिँ धारणा राख्दछु म। हामी सङ्घर्षकै कुरा गर्दै थियौँ, त्यो बिचमा यो पनि सङ्घर्ष जोडेँ मैले होइन। त्यो सङ्घर्षै त्यति बेला त त्यो जुन बेलामा परेको थियो त्यो बेला त ठुलै सङ्घर्ष जस्तै भएको थियो नि त होइन। मिडियाहरू किन उहाँ आउनुभयो, किन भयो भनेर धेरै मिडियाहरू पछि लागिरहेको थियो। त्यो बेला जोड्न चाहेँ मैले, जोडेँ थोरै। अब हामी एकचोटि अगाडितिरै यहाँको नाटकको कुरा मलाई एकदम जिज्ञासा लाग्यो जान्न। नाटकमा लागिसकेपछि यो नाटक खेल्ने कुरा हुन्छ नि, यो नाटक त एकदम हामी अहिले सिनेमा पनि देख्छौँ। सिनेमा र नाटक त धेरै फरक हो नि त, दुईटा पार्ट हो होइन। हुन त अभिनय हो तर यता फरक कुरा हो नि त। अनि यो नाटक रियल्ली गर्दा कतिको गाह्रो हुन्छ, कस्तो महसुस गर्नुभयो 37 वर्षसम्म काम गर्दा? गाह्रो, अहिले मलाई गाह्रो पनि हुन्छ। त्यसले चाहिँ त्यो एउटा किसिमको अब यसलाई चाहिँ लोकल भाषामा भन्यो भने मान्छे भूत चढ्छ भन्छ नि। मैले नाट्यश्वरी चढेको, यसलाई चाहिँ अलिकति सभ्य भाषामा भन्यो भने नाट्यश्वरी चढेको भन्नुपर्छ। जब नाटकमा नाट्यश्वरी चढिसकेपछि त्यो मान्छेले चाहिँ नि राम्रोसँग अभिनय त उसको विषय नै भइहाल्यो, तपाईँको प्रस्तुति पनि राम्रोसँग दिन सक्छ भन्ने कुरो चाहिँ मलाई आफैले महसुस गरेको छु। मैले यो कविता म जस्तो कविता लेख्ने मान्छे धेरै छ नेपालमा, म जस्तो व्यङ्ग्य धेरै हुनुहुन्छ है। मैले भन्दा राम्रो कविता लेख्ने पनि हुनुहुन्छ होला, तर कविता कागजमा बसेको हुन्छ उहाँको। र त्यो श्रोतामा मेरो कविता पनि तपाईँको, मैले एउटा कालो अक्षता भन्ने किताब निकालेको छु, त्यहाँ चाहिँ नि 50वटा कविता छ। 50वटा कविता भनेको मैले एउटा कविता एउटा महोत्सवमा गएर भन्यो भने चाहिँ मलाई चाहिँदो पैसा पाउँछु म। एउटा कविता मैले सिडी बेची भने तुरुन्त खोसाखोस हुन्छ विदेश जाँदाखेरि। एउटा किताब किन्नलाई गर्दाखेरि 50वटा कविता भएको किताब किन्दाखेरि 200 रुपियाँमा कसैले पनि त्यो किताब किन्दैन। किताबभित्र थन्किएको कविता चाहिँ त्यसरी बस्दो रहेछ। त्यसले गर्दा नाटकको मलाई चाहिँ नाटकबाट भएको चाहिँ फाइदा त तपाईँ त्यही हो कि मैले प्रज्ञा प्रतिष्ठानमा रहँदाखेरि धेरै त्यहाँबाट पनि बाहिर पनि गर्दा धेरै ठुल्ठुलो नाटक गरेको छु। तपाईँले यो बालकृष्णसम्मको अन्धवेद, मुटुको व्यथा, गोपाल प्रसाद रिमालको चाहिँ नि तपाईँको मसान, भीमनी बिहारीको सनशिला सुशीला, पलमान सिंह सुवारको चाहिँ नि विष्णुमाया आदि इत्यादि सबै नाटककारहरूको, विजयबहादुर मल्लको भित्ते घडी, भोलेबुलको यथार्थ, स्मृतिको पर्खालभित्र, यस्तो गोविन्दबहादुर गोठालेको घुसको घर, यो पुरानो साहित्यकार जतिको सम्पूर्णको ठुल्ठुलो नाटक जति मैले गरेको छु, जसमा मैले सौभागी के भने सबै नाटकको प्रमुख भूमिका निर्वाह गर्न पाएँ मैले। त्यसले गर्दा बालकृष्ण समूहको अन्धवेग कण्ठ पार्न कस्तो भयो होला तपाईँले भन्नुहोस् त। यत्रो किताब छ, त्यसमा भूमिका कुनै पनि सिनमा छुटेको छैन। त्यो किताब कण्ठ पार्दा कसरी भयो त? त्यसलाई मैले जीवन्त रूपमा लिएर आफ्नो संवाद बनाएर पुरा कवितामा छ, तपाईँको छन्दमा छ। पम्फी मुटु दुख्यो भन्दैन, दुख्यो पम्फी मुटु भन्छ, त्यसरी बोल्नुपर्ने। त्यसले गर्दाखेरि मलाई अहिले चाहिँ जीवनमा चाहिँ हरेक चिज मेरो आफ्नो सृजनाहरू पस्कनलाई सहज भएको छ। त्यसले गर्दा मैले नाटकलाई चाहिँ गाह्रो विषयलाई मैले सहज बनाउन सकेँ हुनाले मलाई चाहिँ त्यो नाट्यश्वरी चढेर मलाई नाट्यश्वरीले साथ दिएर धेरै नाटक गर्दाखेरिको चाहिँ मलाई चाहिँ अनुभवले गर्दा मलाई चाहिँ यो सहज भएको जस्तो लाग्छ मलाई। नाटकसँगै अब यो कवितालाई पनि सपोर्ट पुग्यो होइन, कविताहरू पनि वाचन गर्ने अवसर। मैले त सङ्घर्षको कथा भावनाले मैले त्यहाँभित्रको सङ्घर्ष भनिनँ। नाटक गर्दाखेरि नाटकलाई चाहिँ के हो, यहाँबाट काठमाडौँ भएको नाटकमा त म प्रज्ञा प्रतिष्ठानको त्यहाँबाट उपलब्ध हुनुहुन्थ्यो। काठमाडौँ बाहिर नाटक पर्यो र प्राइभेट स्तरबाट नाटक लानु पर्यो भने हामी के गर्थ्यौँ भने आफ्नो लुगा आफैले च्यातेर हिलो दलेर
हुनामा च्यातेर अब त्यस्तो किसिमको रोल खेल्न पर्यो भने तपाईँको चाहिँ नि मेकअपको सामान केही प्राप्त हुन्न थियो। त्यो स्कुलमा बोर्ड लेख्ने चक पिनेर पानीमा फिटेर अनि जुङ्गामा यसरी लाएर कपालमा लाएर सेतो देखाउने। एकछिन त हुन्थ्यो, पछि पछि बुङ्ग यस्तो यस्तो चल्दा फेरि बुङ्ग उड्ने क्या। अनि एउटा पेन्सिल लिएर त्यो आइब्रो पेन्सिल लिएर यसरी कोरेर तपाईँको चाहिँ तुरुन्तै यहाँ चाहिँ नि रिङ्कल बनाएर बुढोको रोल खेल्नु पर्यो। त्यस्तो गरेर त्यस्तो किसिमको चाहिँ सङ्घर्ष। त्यही त त्यो बेलाको समय अनुसार होइन। अहिले त अब मेकअपका सामानहरू पनि उपलब्ध छन्, सबै कुरा छ होइन। त्यो बेलामा समय पनि त्यस्तै थियो होला पक्कै पनि। जुङ्गा तपाईँको जुङ्गा टाँस्नलाई त स्प्रिड गम भन्ने चाहिने हो खासमा। त्यो इन्डियाबाट मगाउनु पर्ने थिएन। नेपालमा एउटा मेकअप म्यानले हाम्रो आफन्त हाम्रै टोलीमा, मेरो त परेन, मभन्दा सिनियर हुनुहुन्थ्यो, उहाँको चाहिँ नि जुङ्गा टाँस्दा फेरि तपाईँको त्यो पर्मानेन्ट टाँस्ने हुन्छ नि त्यो ऊ फुट्दा फेरि त्यो चाहिँ नि हजुर सुपर ग्लु जुङ्गा टाँस्दैछ हेर्नुहोस्। पछि त्यो फुकाल्ने बेलामा 3 दिनसम्म त उहाँ त बिरामी हुनुभयो नि, त्यो छालै गएर त्यस्तो किसिमको त्यो किसिमको सङ्घर्षबाट धेरै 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 मजा आयो कुरा गर्न होइन। अनि अब जस्तो अब त्यो कविता त्यो नाटक खेल्ने क्रममा अनि हास्य व्यङ्ग्य प्रदर्शनलाई पनि सजिलो भयो होइन। त्यो प्रदर्शन हास्य व्यङ्ग्यमा कतिको लाग्नुभयो त्यो नाटक सँगै? होइन, मेरो नाटकको नियमितता उता नाटक महोत्सव बेग्लै टाइममा हुन्थ्यो, गाई जात्रा महोत्सव बेग्लै टाइममा हुन्थ्यो। गाई जात्रा महोत्सव चाहिँ प्रज्ञा प्रतिष्ठानले बनाउने गाई जात्रामा पनि मैले भाग लिएर म आफै बनाउँथेँ। प्राइभेट स्तरबाट भाग लिने गाई जात्रामा पनि म आफै लिन्थेँ। त्यसले गर्दा मलाई गाई जात्रा खेल्न कहिले पनि मञ्च आवश्यक भएन। आफूले प्राइभेटबाट भाग लिन पाएन भने प्रज्ञा प्रतिष्ठानबाट चाहिँ नि यो अफिसको तर्फबाट नै एउटा पेस गरिहाल्थेँ। प्रज्ञा प्रतिष्ठानबाट गर्नेमा चाहिँ अलि बढी सेन्सर हुन्थ्यो, व्यक्तिबाट गर्नेमा सेन्सर कम हुन्थ्यो। अनि सेन्सरको कुरामा हामीले धेरै दुःख पाउँछौँ। हेर्नुहोस्, पञ्चायती व्यवस्थामा कार्यक्रम गर्दाखेरि नाटकै गरे पनि हास्य व्यङ्ग्य गरे पनि अञ्चलाधीशलाई लगेर कार्यक्रम बुझाउनु पर्थ्यो पहिले। अनि त्यहाँ चाहिँ डबल अर्थ लाग्ने, दोहोरो अर्थ लाग्ने चाहिँ नि हो इन रुपैयाँ भने जस्तै डबल अर्थ लाग्ने चाहिँ नि त्यस्तो शब्दहरू लेखेर लगेर उनीहरूलाई झुक्याउनु पर्ने अवस्था हुन्थ्यो। त्यो झुक्याउँदा पनि उनीहरूको मान्छे आएर हेरेर उनीहरूले चाहिँ गलत अर्थ लगाइदियो भने समातेर गएर त्यहाँ गएर थुनिदिन्थ्यो, कमाएको पैसा पनि लुटिदिन्थ्यो, त्यो बेचेको टिकटको पैसा पनि लुटिदिन्थ्यो, टिकट पनि लुटिदिन्थ्यो, त्यो सेटिङ पनि लुटिदिन्थ्यो, गहना यो सबै चाहिँ हाम्रो प्रप्सहरू सबै लिएर गइदिन्थ्यो। त्यसले गर्दा त्यस्तो 2-3 पल्ट परेको छ हामीलाई सभागृहमा नाटक देखाउने। सभागृह फेरि त्यो अञ्चलाधीश अन्तर्गतै राखेको त्यो बेलामा। हजुर हजुर, भनेपछि सेन्सर लाग्यो पहिला त्यतिखेर पनि? हजुरलाई पनि लाग्यो सेन्सर? लाग्यो, धेरै सेन्सर लाग्यो। प्रज्ञा प्रतिष्ठानले आयोजना गर्दा फेरि चाहिँ सेन्सर कम लाग्थ्यो। प्रज्ञा प्रतिष्ठान आफैले सेन्सर गर्थ्यो, जिम्मेवारी संस्था पनि। त्यसले बाहिरबाट नाटक एकदम सेन्सर हुन्थ्यो। अनि हास्य व्यङ्ग्य पनि तपाईँको सेन्सर बढी हुन्थ्यो पहिला, सेन्सर बढी हुन्थ्यो। अहिले पनि मैले बुझ्दाखेरि बिचमा चाहिँ नि प्रजातन्त्रको अवस्थामा अलिकति खुलिया थियो, यो गणतन्त्र आइसकेपछि अहिले पनि सेन्सर बढी भयो। त्यही सेन्सर बढी भएर त सुस्निमानीबाट हटाए होइन। त्यसले गर्दा हेर्नु न, अब अहिले पहिला चाहिँ नि व्यवस्थालाई भन्न पाइन्न थियो, त्यो के अरे राज संस्थालाई भन्न नपाउने, यताउति भनेर तोकिएको थियो। अहिले चाहिँ नि हामी भन्न पाइन्न। अहिले जात भात तोकेर धर्म लिङ्ग वर्ग केही तोक्न नपाउने। त्यसमाथि तपाईँको अमेरिका पनि डेन्जरै रहेछ त्यसमा चाहिँ, किन त्यहाँ जात भात तोक्न नपाइने रहेछ। त्यहाँ पनि त्यस्तो रहेछ। यो त विश्वमा लागेको ऊ रहेछ कि प्रतिबन्ध रहेछ। त्यही त। अहिले अब एउटा कुनै कविता यहाँले अहिले तयार गरेको कुनै एउटा व्यङ्ग्य कविता को लागि म अनुरोध गर्छु। अब तपाईँको भन्नु, मैले गत हप्ताको कार्यक्रमलाई भन्नु एउटा सानो कविता एउटा चाहिँ बनाएको थिएँ, त्यो चाहिँ म सुनाउँछु। अहिले कुरा गर्दा भर्खर एउटा नेपालमा त नयाँ नयाँ मन्त्रीमण्डल गठन भएको छ भन्दाखेरि मैले त्यो कुरालाई म जोड्ने प्रयास गर्छु। पहिला कविता सुनौँ, अस्तिको हप्तालाई रेडी गरेको कविता सुनौँ, फेरि त्यो जोडेर त्यो कुरा पनि गरौँला। अस्तिको हप्ता तपाईँ कार्यक्रमलाई मैले एउटा कविता लेखेको थिएँ। हजुर। चोरको डायरी। म चोर हुँ, मैले जीवनमा धेरै चोरेँ, के चोरेँ, तर हिजो रातिबाट मैले चोर्न फिटिकै छोडेँ। म चोर छँदा जेल बसेँ, जरिवाना तिरेँ, हल्का फुल्का पिटाइ पनि खाएँ। चोर भएर जेल बस्दा पनि तकमा पाएँ। तकमाको रहस्य जो पाए त्यसलाई थाहा छैन। चोरेको सम्पत्ति सही ठाउँमा लगानी गर्यो भने जाब तकमा पाउनु ठुलो कुरो पनि होइन। चोरले बेला बेला कानुन र तालचाको सङ्घर्ष गर्नुपर्ने हुन्छ।
चोर्न त मैले स्कुलमै सिकेको हो, गुरुको आँखा छलेर चिट चोरेर पास भएँ, कलेजमा एउटीको मन चोरेर श्रीमान भएँ, त्यो दिनबाट म श्रीमान चोर भएँ। मेरो विरोधमा कसले बग्छ ल भन्नुहोस् त, न्यायालयमा उभिएर श्रीमान चोर भन्न कसले सक्छ? मेरो विरोधमा कसले बग्छ ल भन्नुहोस् त, न्यायालयमा उभिएर श्रीमान चोर भन्न कसले सक्छ? मलाई कारणले नै चोर बनायो। पर्खाल चल्नु, तालचा फोर्नु, ढुकुटीमा हात हाल्नु, झ्यालबाट हाम फाल्नु, त्यो सबै मेरो जीवन थियो। समय र समस्या दुवैले मलाई चोरमा नियुक्ति दियो। मान्छेहरू भन्ने गर्थे चोर आएको बेला पुलिस कता कता, पुलिस र चोर पार्टनर हो भन्ने बिचरा मान्छेहरूलाई के थाहा? पक्का पनि म चोर हुँ। मैले जीवनमा के चोरे, मौका पर्दा बैंक फोरे, घरबार जोडे, तर हिजो रातिबाट मैले फिटिक्कै चोर्न छोडे। अभाव र अवकाश नै मेरो गुरु हो, अभाव र आवश्यकता नै मेरो गुरु हो, बत्ती र कुकुर नै मेरो शत्रु हो। हाम्रो देशमा बत्ती भनेको कुलमान हो, त्यसैले चोरहरू कुलमान र कुकुरसँग बढी नै रिसाउँछन्। हाम्रो देशमा बत्ती भनेको कुलमान हो, त्यसैले चोरहरू कुकुर र कुलमानसँग बढी नै डराउँछन्। उद्योग धन्दा बन्द, व्यापार केही छैन, केही समाज सेवा, उद्योग धन्दा बन्द, व्यापार केही छैन, कोही समाज सेवा, कोही नेताजी हाम्रो संगठनमा आएर भाषण गर्दै थिए, चोर भन्ने शब्द नराम्रो काम हो, अहिले यो देशमा अघोषित काम हो हाम्रो। ल हेर्नुहोस् त, उपाधि चाहिँ मैले भिर्न पर्ने काम चाहिँ अरूले गर्ने, उपाधि चाहिँ मैले भिर्न पर्ने काम चाहिँ अरूले गर्ने। यो बत्तीवालाले बोतल टक्र्याए, कुकुरलाई चौटा टक्र्याए। हिजो एउटा घरमा विचरण गरेँ, एउटा ठुलै महलमा विचरण गरेँ, बत्तीवालालाई बोतल टक्र्याए, कुकुरलाई चौटा टक्र्याए, ढुकुटीमा पुगेर सेफ फोरेँ, दराज फोरेँ। यति देखेँ, जिन्दगीमा नदेखेको सम्पत्ति देखेँ। सुन उचाल्न सकिन, पैसा गन्न सकिन, मनमा नै सोचेँ आज गजबकै अवसर भेटेँ। यसो कागजको टुक्रा हेरेको त 70,000 को भाउचर भेटेँ। 70,000 रगतका छिटाहरू देखेँ, चिटचिट पसिना आयो, मन्द मन्द गद्द चल्यो, उकुस मुकुस भएँ। सोचेँ हिरा मोती पनि कसरी गनायो, सुनको गहनाहरू चलाउन थाले। कता कता आमाको कानको लोतीको बास्ना आयो, कता कता आमाको कानको लोतीको बास्ना आयो। झ्यालबाट आकाश हेरेँ, चौथीको पातलो चन्द्रमा, मणिचोरको अभियोग सम्झेँ। हा कृष्ण, कालो रातमा कालो धन, एउटा बुढो आवाज। 12 वर्षमा पनि यतिको सम्पत्ति त कुबेरले पनि कमाउन सक्दैन। म झस्किएँ, लैजाऊ बाबु लैजाऊ, तिमीलाई कसैले समाउँदैन। मैले भने म चोर हुँ। वृद्धाले भने ठिक ठाउँमा आएछौ, लैजाऊ, सकेसम्म लैजाऊ। यो सम्पत्तिले धेरै सन्ततिहरू गुमाएका छन्, धेरैले सिन्दुरहरू पुछेका छन्, धेरैले निन्द्राहरू लुटेका छन्। अहिले पनि यसका मालिकहरू स्लिपिङ ट्याब्लेट खाएर सुतेका छन्, अहिले पनि यसका मालिक स्लिपिङ ट्याब्लेट खाएर सुतेका छौ, लैजाऊ, सकेसम्म लैजाऊ। मेरो मुखमा हेर्दै गहिरिएर प्रश्न गरे, तिमी त चोर मात्र रहेछौ, चोरले त बल्ल चोरेर बालबच्चा बचाउन सक्छौ, तिमीले यो रहस्यमय सम्पत्ति कसरी बचाउन सक्छौ? हेर बाबु, तिमी कस्तो ठाउँमा आएछौ, मलाई तिम्रो भविष्य देखेर डर भयो। यो सम्पत्तिको लागि छोरालाई बलि चढाएर आमालाई लात हान्ने घर हो। हेर बाबु, यो सम्पत्तिको लागि छोरालाई बलि चढाएर आमालाई लात हान्ने घर हो। तिमी सन्तति बचाउन सम्पत्ति खोज्दैछौ, यिनीहरू सन्तति गुमाएर सम्पत्ति जोड्दैछन्, लैजाऊ, सकेसम्म लैजाऊ। बुढो बा आँसु पुस्दै गए, मर्न भुल्ल परे। हिजो राति मैले चोरेको पचाउन नसक्ने सम्पत्ति देखेँ, हिजो मैले चोरले पनि पचाउन नसक्ने सम्पत्ति देखेँ। जीवनभर पढ्दा नसुध्रिएको म 10 मिनटमा जीवन बदल्ने साँच्चीकै सान्नी पनि गुरु भेटेँ। भित्तामा एउटी बुढी आमाको तस्बिर देखेँ, आमालाई सम्झेँ। खानकै लागि त कालिज र ढुकुर, गिट्ठा र भ्यागुर पनि त छ नि, खानकै लागि त कालिज र ढुकुर, गिट्ठा र भ्यागुर पनि त छ नि। हात जोडेर कसम खाएँ, आमा, म छिटा लागेको बिटा, लोती गनाएको मोतीमा कहिल्यै खस्ने छैन। खल्ती छामे, हिजो बेलुका मास्टरको घरमा चोरेको 4,000 रुपियाँ भेटाएँ, त्यो पनि त्यसैमा थपिदिएँ। झ्यालबाट हाम फालेँ, अचम्मको पदचाप पनि आवाज गुन्जिएछ। अनि त बाहिरका कुकुरहरू भुक्न थाले, भित्रका कुकुरहरूले बत्ती बाले। बिस्तारै उठेर आँखा मिच्दै थियो पाले। म चोर थिएँ, मैले जीवनमा के चोरेँ। महाकसम हिजो रातिबाट मैले चोर्न छोडेँ, महाकसम हिजो रातिबाट मैले चोर्न छोडेँ। धेरै धेरै मजा आयो कविता, होइन? धेरै सबैजनालाई
सबै केही पनि छोड्नु भएको छैन। यो जति हाम्रा नेताहरूलाई जति सुनाए पनि सुध्रिने होइनन् तिनीहरू, होइन त? अब हाम्रो कर्तव्य गर्दै जाउँ, एउटा न एक दिन एउटा न एउटा कसो नजन्मिलेर। नाता गोता नमनोकामना यो देश हाँक्ने विधामा एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, मेरो त प्रार्थना नै त्यही छ। त्यही त। अनि अब अहिले हेर्नु ठ्याक्कै तपाईँ हजुरले लेखेको कविता अनि अहिले देशमा चलिरहेको गाई जात्रा कस्तो ठ्याक्कै कविता लेखिसकेपछि यो गाई जात्रा सुरु भयो होइन? पक्क पनि हामी 1 हप्ता 1.5 हप्ता 2 हप्ता अगाडिको प्लान अनुसार थियो नि त कार्यक्रम। त्यसपछि अहिले देशमा यो राजनीति गाई जात्रा चल्न थाल्यो। यो विषयमा के छ? यो अलिकति म यो पनि जान्न जिज्ञासा छ, कुरा गर्न मन लाग्यो यहाँसँग। राजनीतिमा कुरा गर्दाखेरि मलाई चाहिँ सबैभन्दा ठुलो कुरो, म नेपाली जनतासँग मलाई सबैभन्दा चित्त दुखाउ नेपाली जनतासँग छ। हजुर। अमेरिका सफ्रिएको नेताले होइन, जनताले हो। विश्वमा विकसित देशहरू कुनै पनि सफ्रिएको छ भने त्यो जनताले हो। हजुर। है, तपाईँ हामी जनता भनेपछि हामी पनि पर्छौँ। तपाईँ घरबाट निस्केर, तपाईँको कथा तपाईँलाई आरोप लाउँछु, घरबाट निस्केर अमेरिका जाँदाखेरि तपाईँले गाडीको झ्यालबाट बोतल फाल्नु भएको, केराको बोक्रा फाल्नु भएको तपाईँलाई याद छ होला। नेपाल भूमि थियो, हाम्रो आचरणै त्यसरी हुर्कियो। जब तपाईँ गुहामा गएर ट्रान्जिट बस्नुभयो होला, तपाईँले चक्लेटको बोक्रा, त्यही मान्छे 2-3 घण्टापछि तपाईँ चक्लेटको बोक्रा खल्तीमा हाल्न थाल्नुभयो होला, होइन? हाम्रो चरित्र हेर्नुहोस् न। पक्का पनि है, त्यसले गर्दाखेरि मलाई चित्त दुखाउ के छ भन्नु भने, घर देशलाई माया गर्नेहरू परदेशमा हुनुहुन्छ, देश कस्तो छ भनेर सोध्नुहुन्छ, के भनेर जवाब दिउँ मैले? देशको हालत कस्तो छ अहिले तपाईँले सोध्नुभयो, के भनेर जवाब दिउँ मैले? तपाईँ हाम्रा छरछरी छाना नभए स्कुलमा पढेछन्, हाम्रा नेताले 18 करोडको गाडी चढेछन्। सदनमा खैचडी बजेछ, भूकम्प आयो, भूकम्पले कसैको घरबार घरेरी जोडिदिएछ, कोरोनाले घर ठडाइदिएछ, दक्षिणको हावाले आँधीले ढाल्न खोज्दा उत्तरको खाँबोले अडाइदिएछ। सदनमा खिचडी बजाएछ, सिद्धान्त खिचडी भएको छ। लेनिन र लिङ्कनले छुट्याउन नसक्ने व्यवस्था छ। लेनिन र लिङ्कनले छुट्याउन नसक्ने व्यवस्था छ। अहिले हाम्रो देशमा आफ्नो सुरक्षा आफैले गर्न पर्ने अवस्था छ। न हाम्रो सरकारले कुनै राहत दिन्छ, न कसैबाट चाहिँ हुन्छ। कोरोनाबाट बच्न पनि आफ्नो सुरक्षा आफैले गर्नुपर्ने अवस्था छ। पक्का पनि हाम्रो सुरक्षा चुन बोक्न र सलाम ठोक्न व्यस्त छ। रक्षा ठेक्का पट्टा र ढुवानीमा मस्त छ। चेलीको लास चोली च्याते र चेलीको लास उखुबारीमा फालिन्छ। घर घरमा बुहारी मारिन्छ, किल्ला किल्लामा सिमाना सारिन्छ। अदालतबाट अपराधीलाई सफाई दिएर छाडिन्छ। हाम्रो सुरक्षा कहाँ छ? हाम्रो सुरक्षा लाठी, टेर ग्यास, बन्दुक, वर्षाउने, तर्साउने, अत्याउने। हाम्रो सुरक्षा भनेकै लाठी, टेर ग्यास, बन्दुक, वर्षाउने, तर्साउने र अत्याउने। पूर्व प्रधानमन्त्रीले निवेदन दिन जाँदा निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भनेर कसरी पत्याउनु? त्यही भएर मेरो चित्त दुखायो नेपाली जनतासँग छ। नेपाली जनताले जनता भएर झोला नबोकेर, कार्यकर्ता फुल टाइम कार्यकर्ता छौँ, मेरो केही भन्नु छैन। नत्र भए जन्मिने बित्तिकै पार्टीको कार्यकर्ता बनाइन्छ यहाँ। म पनि चुनावमा जाँदाखेरि एउटा पार्टीलाई भोट, एउटा व्यक्तिलाई, पार्टीलाई, कसैलाई भोट दिन्छु, त्यो सिद्धान्त आफैमा राख्नुपर्छ। छन्केर एउटा देशको लागि, एउटा सही कुराको लागि, एउटा सत्य विचारको लागि अगाडि बढेर बाहिर निस्किनुहोस् भन्दा कोही निस्किनेवाला छैन। आफ्नो नेताले गल्ती गर्यो भने सहस्र स्वीकार गर्नेवाला छन्। घाम उदैरहेको चर्को दिनमा अहिले रात पर्यो भनिदियो भने चाँडै ताली बजाएर राति भन्नेवाला छन्। त्यस्तो अठबरियाहरू बसेको देशमा बसेर हामीले सङ्घर्ष गर्नुपर्दा भनेर मात्रै कसले टेर्ने भन्नुहोस् त? जनताले टेर्दैन। जनताले नै साथ दिएपछि टेर्छ। मैले यो कुरो गएर अहिले सडकमा भन्यो भने मैले चुटाइ खाएर आउनुपर्छ। अहिले तपाईँको मिडियाबाट भन्ने सुरक्षित छु। सडकमा भन्यो भने मैले खाएर आउनुपर्छ। कसबाट भन्दाखेरि तिनीहरूको झोलेहरूबाट, तिनीहरूको चम्चीहरूबाट। त्यसले गर्दा चित्त दुखाउ धेरै छ। स्यालहरूबाट होला फेरि। हजुर, साइबर स्यालहरू भएको छन् नि त, झोलेहरू।
हजुर नाम परिवर्तन भएको छ। अनि अब अहिले छ नि, अब यो यसो हेर्दा देश आफ्नो कुर्सी टिकाउनको लागि जे पनि गर्ने स्थितिमा पुग्यो होइन। अब हामीले यसो हेर्दा हामी पनि अब मैले म एउटा नेपाली नागरिक हुँ र विदेशमा छु अहिले। यो विदेशमा भएको बेलामा नेपालमा हुँदा बरु धेरै चिन्ता लाग्दो रहेछ, किन त्यहीँ छ, त्यहीँ देखिरहेछ, त्यहीँ डुलिरहेछ। यहाँ विदेशमा बसेर सोच्दा साह्रै चित्त एकदम मनदेखि नै भित्र आत्मादेखि नै चित्त दुखेर आउँदो रहेछ। अब यो हुन त विदेश किन पलायन भइस् भन्ने प्रश्न पनि उठ्छ होइन। अनि त्यही हुनाले अहिलेको ठ्याक्कै यो अहिलेको राजनीति हुन्छ नि, घटनाहरू कसरी विकसित भइरहेछ भन्ने कुरामा यहाँको विचार सुन्न मन लाग्यो। यो एकदम राम्रो, मलाई चाहिँ 2-3 पल्ट अनुभव गर्ने मौका पनि मिलेको छ। तपाईँहरूको अमेरिकाको विभिन्न राज्यमा गएर देशलाई माया गर्नेहरू चाहिँ परदेशमा हुनुहुन्छ र परदेशमा गएपछि बढी माया पनि लाग्दो रहेछ, त्यो पनि हो है। र साँच्चीकै माया पनि भइरहेको छ, जुन कि रेमिट्यान्सबाट देश चलेको भन्ने कुरो यता यथार्थमा पनि सबैले बुझिराखेका छन्। यो कुरोलाई हुँदाहुँदै एउटा दुईटा सञ्चार माध्यम के हुन्छ, तपाईँले त्यस्तो भन्नुभयो भने आफू चाहिँ अमेरिका पनि देशलाई माया गर्ने, यहाँ आइज हलो जोताला भन्ने जवाब दिनेहरू पनि देखेको छु मैले। तिनीहरूसँग पनि मेरो भन्नु छ। तर सबैभन्दा ठुलो कुरो के भन्नु भने देशको राजनीति पैसा र गुण्डागर्दीमा चल्यो। शक्ति भनेको कुरो नीति र नियम कानुनमा चलिदिएको भए सबै सुरक्षित हुन्थ्यो। पैसा र गुण्डागर्दीमा चल्यो। त्यसले गर्दाखेरि हामी चाहिँ यो अहिलेको राजनीतिको चरम बिन्दु भनेको पैसा र गुण्डागर्दी। अब प्रसङ्गवश हिजो भर्खर मन्त्रीमण्डल एउटा फेरबदल भन्ने एउटा हास्यास्पद कुरा आइरहेको छ। त्यो त्यसलाई हास्य रूपमा चाहिँ लिँदाखेरि अहिले भर्खर तपाईँसँग कुरा गर्दै मैले जम्मा 2 लाइन लेखेको छु, त्यो 2 लाइन सुनाउँछु म। नेपाली जनता भन्छन् देशको महामारी कसरी टर्छ, नेपाली जनता भन्छन् देशको महामारी कसरी टर्छ। कोही भन्छन् नयाँ मन्त्रीमण्डल गठन भएको छ, त्यसले केही न केही गर्छ। म भन्छु अभियुक्तहरूको सरकारमा अर्को एउटा अभियुक्त थपियो त के फरक पर्छ? पक्का पनि अभियुक्तहरूको सरकारमा अर्को एउटा अभियुक्त थपियो त के फरक पर्छ भने इतिहास। अब 2062 सालमा ज्यान अभियोग लागेको मान्छे र 2028 सालमा ज्यान अभियोग लागेको मान्छे के फरक भयो त? परेन के भन्छ त? एउटाले नेतृत्व गरेछ, त्यसको अर्को मन्त्रीमण्डलमा थपियो मात्रै, अरु के भयो हैन? अभियुक्तको सरकारमा अर्को एउटा अभियुक्त थपिएको हुन्छ। अर्को फेरि विपक्षी पार्टीबाट अर्को प्रधानमन्त्री हुन खोजेको महाअभियुक्त फेरि 17 अभियुक्तहरूको जालो छ। त्यसले गर्दा फेरि चित्त दुखाइ धेरै छन्। सत्य बोलेर मर्नुपर्छ भने मर्छु, मलाई समूह चाहिँदैन, धेरै मान्छे चाहिँदैन, सत्य कुराको लागि हाँसेपिङे पनि सत्यतामा आधारित भएर गर्छु भन्ने चाहिँ मैले प्रण लिएको छु। त्यसको लागि चाहिँ यहाँहरूले मलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भने हाम्रो तर्फबाट हाम्रो पूर्ण सहयोग छ यहाँलाई हैन। हामीले कस्तो खालको सहयोग गर्न सक्छौँ त्यो जानकारी गराउनुहोस्, हामी त्यसको लागि एकदम तयार छौँ। अब आज यहाँ एकदमै व्यस्त हुनुहुन्छ, मलाई थाहा छ होइन, हामीसँग कुराकानी पनि भयो कस्तो खालको व्यस्त हुनुहुन्छ भन्ने कुरा। त्यही हुनाले म धेरै अब लामो समय यहाँ पनि हतारमा हुनुहुन्छ, पक्कै पनि जानुपर्ने पनि छ। त्यही हुनाले अब धेरै लामो कुराकानी भन्दा पनि फेरि आगामी श्रृङ्खलाहरूमा पछि पनि यसरी नै कुराकानी गरौँला, अझै समय मिलाएर मजाले 1-2 घन्टा कार्यक्रम बनाएर। र आजको कार्यक्रम म झन्डै समापन गर्ने दिशातिर अगाडि बढिरहेको छु। यहाँ हतारमै हुनुहुन्छ, मैले देखिरहेको पनि छु। अनि अब कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ? BRT नेपाल, US नेपाल today.com, hollywoodkhabar.com-बाट संसारभरबाट यो कार्यक्रम हेर्ने दर्शक श्रोताहरूको लागि। दर्शक श्रोताहरू सम्पूर्ण संसारभरि हेर्नुभएको दर्शक श्रोताहरूलाई नमन गर्दै, देशलाई माया गर्नेहरू परदेशमा धेरै हुनुहुन्छ र देशमा पनि हुनुहुन्छ। माया गर्नेले देशलाई धेरै टेवा पुर्याइराख्नु भएको छ। माया गर्ने भन्दा बिगार्ने मान्छेहरू माथि अहिले पदासीन भएको हुनाले देश सप्रिन नसकेको हो। म आशावादी छु, यहाँ सम्पूर्ण कुरो सुरक्षित छ। हाम्रो खानी छोएको छैन, हाम्रो चाहिँ जलस्रोत बाँकी छ, हाम्रो जडीबुटी बाँकी छ, सम्पूर्ण कुरो आशावादी छु। तपाईँहरू सबैको आशीर्वाद देशप्रति रहिरहोस्, देशमा चाहिँ उद्योग धन्दा खुलोस्, सबैको शान्ति होस्। यो चाहिँ कोरोना मुक्त भएपछि सबै चाहिँ एकचोटि आएर देश अवलोकन गर्नुहोस् र हामीसँग हाम्रो चाहिँ वास्तविकता पनि बुझेर जानुहोस् भन्ने
अनुरोध गर्दै के भन्न चाहन्छु भने हेर्नुहोस्, देश र आमा भनेको एउटै हो। जसले आमा रुवाउँछ, देश रित्याउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। आज मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुइएको हो। बिन्ती छ भगवान, बरु देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नै देऊ। चुनाव हरुवा भए पनि गाम बेसी धाउने काम गरुवा देऊ, चुनाव जितुवा भएर एम्बेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नहुन्न देश हाँक्ने विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा। त्यति भन्न चाहन्छु। धेरै मिठो। म यहाँ अलि कमेन्ट रहेछन्, म थोरै कमेन्ट पनि लिइहाल्छु। हाम्रो राजु सिटौलाजीले लेख्नु भएको छ, सलिन दाई नमस्ते भन्नुभएको छ। गजब सुनेर मजा आयो, 12 मासे धादिङको किस्सा सुनेर रमाइलो भयो भन्नुभएको छ। 12 मासले त्यो पनि कुरा गरेको थियो होइन। पौडेलले लेख्नु भएको छ, सिस्नो पानी देउसी भोलिबाट हजुरलाई किन निकालिएको जान्न पाए हुन्थ्यो भनेर। हामीले त्यो पनि कुरा गरिसक्यौँ अगाडि नै। नमस्कार भन्नुभएको छ। भूपेन्द्र महतले पनि नमस्कार भन्नुभएको छ। धेरै कमेन्ट छन् होइन यहाँ तल, मैले सबै लिन सकिनँ। आज शैलेन दाईप्रति म एकदमै रेडी छु। आज एकदमै व्यस्तताको बावजुद, यो छुट्टै खालको व्यस्त हुनुहुन्छ तैपनि हामीलाई यो कार्यक्रममा सहभागी भएर यस्तो मजाको कुराकानी गर्ने, यो धेरै मिठा कविताहरू, धेरै अर्थपूर्ण कविताहरू पनि सुन्ने अवसर यो दिनुभयो। एकदम कस्तो लाग्छ भन्दा अहिले विदेशमा बसेर कार्यक्रम गरिरहँदा नेपाल जाउँ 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 त्यस्तो एकदमै धेरै हुन्छ। अब त्यो भवस हामी भविष्यमा नेपालै आउनु, फर्केर आउनु सकौँ। सबै नेपाली जहाँ जहाँ विदेशमा हुनुहुन्छ सिप सिकेर हुन्छ नि, यहाँबाट ज्ञान लिएर नेपालमा आएर त्यसलाई लगाउन सकियोस्, यो कामना गर्छु। यहाँको व्यस्त समयको बावजुद पनि सहभागी भइदिनु हो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सारा विश्व थियो, सारा विश्व स्वतन्त्र थियो, हामी सारा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ। सारा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ। विश्व स्वतन्त्र छ अहिले, हामी चाहिँ दास चाहिँ भयौँ। विश्व स्वतन्त्र छ, हामी चाहिँ दास चाहिँ भयौँ। आदरणीय दर्शक श्रोता सबैमा नमन गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार। हस्त नमस्ते। हामीलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ शैलेश दाई। शैलेश दाईलाई पनि विशेष धन्यवाद दिँदै भोलि पनि म फेरि सङ्घर्षको कथाको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु र भोलिको कार्यक्रममा श्रीकृष्ण लुइटेलसँगको कुराकानी पनि हेर्न नबिर्सनु होला भन्ने अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। नमस्ते, म राजेश हमाल। तपाईहरु हेर्दै हुनुहुन्छ BRT Nepal.com।